कर्णाली प्रदेश सरकार को सामाजिक विकास मंत्री युवा मंत्री वहां जिज्ञासा आपका समस्या ती समस्या समाधान कसरी कर सकता भाई तब सहयोग चाहिए पक्की तब दिल खोले भन्नहला क्योंकि हमें यहां मंत्री पाया छो जो मंत्री तपाईहरुका जिज्ञासा सर्वसाधारणका र युवाहरुका जन जिज्ञासालाई कसरी समाधान गरेर अगाडि बढ्न सकिन्छ भनेर उहाँले आफैले फटाफट हिँड्ने प्रयास गर्नुहुन्छ त्यस्तो खालको प्रमुखज्यूलाई हामीले आफ्ना मनका सम्पूर्ण कुराहरू गरेर ती समस्या समाधान कसरी गर्न सकिन्छ भन्ने कुरा तपाईँहरूले राख्नुहुनेछ भने मैले अनुरोध पनि गर्न चाहन्छु। अब धेरै कुरा गर्नुभन्दा यहाँ उद्योग वाणिज्य सङ्घबाट प्रतिनिधित्व गरेर महासचिवजी पनि आउनुभएको छ पक्कै पनि यो उद्यम व्यवसाय युवालाई कसरी व्यवसायीकरण गराउने कसरी उद्यमी बनाउने कसरी हाम्रो प्रदेशका ती रिसोर्सहरूलाई चाहे पर्यटनका कुरा होस् चाहे जडीबुटीका कुराहरू हुन् चाहे हाइड्रो पावरका कुराहरू हुन् चाहे अन्य उद्योग कल कारखानाका कुराहरू हुन् त्यो तपाईँ हामीले गर्ने हो हाम्रा भएका चिजहरूलाई हामीले बजाउने कुरा गर्नुपर्छ। एउटा खुट्टाको स्याउमा राम्रोसित हुर्क्यो भनेपछि 20 किलो 25 किलो स्याउ हुन्छ। एउटा मैले सामान्य एउटा उदाहरण मात्रै दिन खोजेको त्यो कुरा हामीले यहाँ किन गर्न नसक्ने हामीले 100 बिघा जमिनहरू बन्जर राखेका छौँ आफ्नो घरमा भएका जग्गाहरू बाँझो राखेका छौँ तर हामी भन्छौँ हामी अमेरिका किन नजाने युरोप किन नजाने जापानमा गएर मैले त्यति पैसा पठाइसक्यो तर त्यो पीडा देख्नुभएको छ त्यो युवाले हामीले गर्न सक्ने आफ्नो उमेरहरू बाहिर बिताइरहेका हुन्छौँ र त्यो जब समय आफूले के गर्न सक्छु भन्ने समय गुज्रेर वृद्ध अवस्था हुन्छ त्यसपछि गर्दा आफ्नो देशमा आएर बसेको कुनै अर्थ रहँदैन। हाम्रो ऊर्जावान शक्ति जुन आज अन्तर्राष्ट्रिय युवा दिवस छ त्यसको विषयमा संवाद कार्यक्रम भइरहेको छ त्यो कार्यक्रममा तपाईँहरू एउटा दृढ सङ्कल्प के गर्नुपर्छ भनेपछि मेरो ठाउँमा मेरो जग्गा यति छ त्यो ठाउँमा मैले व्यवसायिक किसिमले कृषि खेती गर्न सक्छु अथवा कसैले नाचगान गर्न सक्छ आफूमा भएका मैले के गर्न सक्छु भन्ने कुरामा मात्रै केन्द्रित आइडेन्टिफाई गर्छु। त्यसै गरी अब युवाको कुराहरू आउँदाखेरि अब हाम्रो समुदायहरूमा पनि युवाहरू धेरै रहेको पाइन्छ हाम्रो समुदायमा युवाहरूको अब विभिन्न कुराहरूबाट वञ्चित भएको युवाहरूले जुन पाउनुपर्ने सेवा सुविधाहरू हुन्छ जुन उसले अब आर्जन गर्ने कुराहरू हुन्छ उसबाट त्यो वञ्चित भएको धेरै देखिन्छ। हाम्रो कम्युनिटीमा अब अहिले हालफिलै धेरै कर्णाली प्रदेशभित्रमै हाम्रो गणनाअनुसार 51% 50% जति हाम्रो कम्युनिटी मान्छेहरू देखेको पाइन्छ हाम्रो कर्णाली प्रदेशमा तर उनीहरू चाहिँ खुल्ले किसिमको वातावरण छैन कि उनीहरूलाई चाहिँ अब त्यो सोसाइटीको अब हेर्ने दृष्टिकोण अझै पनि चेन्ज भएको देखिँदैन उनीहरूलाई चाहिँ अब त्यस्तै किसिमको अब बुढीहरू हुने त्यस्तै किसिमको भेदभाव त्यस्तो गर्दै युवाहरू चाहिँ धेरै अब युवाहरू चाहिँ अब म पनि एउटा हाम्रो एलजिटिक्यू कम्युनिटीको युथ हो म पनि युवा हो मैले पनि आफूले पाउनुपर्ने अधिकारहरू पाउनुपर्ने हक अधिकारहरू मैले को मौका पाउनुपर्छ। त्यसै गरी अब कर्णाली प्रदेशमा पनि हाम्रो कम्युनिटीको मान्छे धेरै छ तर उनीहरू चाहिँ अब हाम्रो कम्युनिटीमा के हुन्छ भनेपछि अब प्रायः जस्तो अब मान्छेहरू एक्सपिरियन्स हुँदैन कि अशिक्षित हुन्छ अब विभिन्न अब आर्थिक अवस्था कमजोर भएको कारण अब विभिन्न अब भेदभाव छुवाछुतको कारणहरू अब शिक्षित हुन पाउँदैन अब शिक्षित नभए अब हाम्रो कम्युनिटीको मान्छेहरूले खासै अब जागिरहरू छ अब हाम्रो लागि छुट्टै किसिमको एउटा कोटाहरूको छुट्टिएको भए हाम्रो कम्युनिटीको मान्छेलाई सजिलो हुन्थ्यो राम्रो हुन्थ्यो सहज हुन्थ्यो एउटा अब राम्रो सहज किसिमको जीविको पाँचजना गर्ने सजिलो हुन्थ्यो तर हाम्रो युवाहरू चाहिँ एकदमै पछाडि गएको युथहरू छ कर्णाली प्रदेशमा धेरै छ हाम्रो समुदायको युथहरू छ धेरै कुन चाहिरहेको अवस्था देखिन्छ तर त्यो खुल्ले किसिमको वातावरण चाहिँ बनेको छैन त्यो वातावरण चाहिँ अब हामी सबैले अब सबै युवाहरू लागेर सबैले एउटा सम्मेलन गरेर एउटा नेटवर्कमा ल्याउनुपर्छ हाम्रो युवाहरू पनि हामीले तपाईँहरूले एउटा मौका दिएर चाहिँ हेर्नु हामीमा पनि खुबी छ हामीले नगर्नेहरू गर्ने हामीमा पनि मलाई लाग्छ कि अब म हामीमा त अब महिला र पुरुष दुवैको शक्ति छ हामीमा त हामी गर्न सक्छौँ तर तपाईँहरूले एउटा मौका दिएर हेर्नुहोस् न हामीमा पनि छ खुबी छ कला छ हामी गर्न सक्छौँ। त्यसै गरी अब
अब अहिले हामी हाल फिलहालै अब हाम्रो पनि अब एउटा संस्था संस्था दर्ता गर्दैछौँ। त्यो संस्था गरेपछि चाहिँ हामी अब कर्णाली प्रदेश भएको युथहरू हाम्रो कम्युनिटीको सबै मान्छेहरूलाई चाहिँ हामी एउटा नेटवर्कमा ल्याएर उनीहरूको के छ कुराहरूलाई चाहिँ उनीहरूलाई अब खुल्नको लागि सहज वातावरण चाहिँ हामी गराउने प्रयास गर्दैछौँ। त्यसै गरी चाहिँ अनि त्यस्तै गरी अब विभिन्न किसिम अब जस्तै अब अशिक्षित व्यक्तिहरूलाई चाहिँ अब बेरोजगारी बसिरहेको व्यक्तिहरू चाहिँ उनीहरूलाई चाहिँ सिपमूलक तालिमहरू प्रदान गरेर उनीहरूलाई चाहिँ एउटा रोजगारीको बाटो खुलाइदिएको भए पनि त्यो पनि धेरै एकदमै राम्रो हुन्थ्यो हाम्रो युथहरूलाई हाम्रो कम्युनिटीको युथहरूको लागि। यति भन्दै म आफ्नो शब्दहरू यही थाहा छ।